नौना घर आइपुग्यो फाले गाड्ने मान्छे यता छ त्यही गाड्नु कुराको चाक खाँदाखेरि फुट्छ तर हाम्रो धर्ममा त्यस्तो हटेर लाग्दैन क्या गाइज तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा अनि हामी चाहिँ खाने पोखरीमा छौँ अहिले खाने पोखरीदेखि एकैचोटि ब्लग स्टार्ट गऱ्यौँ अघि चाहिँ मोबाइलको ब्याट्री नभएको कारणले गर्दाखेरि होइन अब हामी लेटाङ जाँदैछौँ अब भोलि फर्किन्छौँ अनि ब्लगलाई तपाईँहरूले हेर्न सक्नुहुनेछ आज गाडी चाहिँ अहिले पुरै खाली छ चाहिँ चटपटे लिन गइरहेको छ यता चटपटे चटपटे यो खेलाको चटपटे चटपटे अब 10 मिनट हिँड्ने गाडीमा होइन भोलि पनि छैन पछाडि हिँड्नु सक्नुहुन्छ होइन एकजना बाजे मात्र आएर बसिरहनु 10 मिनटपछि हिँड्ने गाडीमै त यस्तो छ गाडीको हालत पुरा अब चाहिँ हामी लेटाङ आइपुग्यो है त लेटाङको बिबी चौकतिर हामी जाँदैछौँ बुढाबुढी लेटाङको बिबी चौकतिर जाँदैछौँ हामी पर पर उता छ क्या बिबी चौकतिर बिपी कि बिपी बिबी मास्टर जान्छौँ हामी चाहिँ यता धरान जाने यता मास्टर जाने माथि आउँदैछ क्या दिनहरू दुईजना चाहिँ आमा छोरा लेटाङको बिबी चौकदेखि मास्त्रीहरूको बजार बिपी बाइकले बोकेर हिँड्नु नि फेरि किन नजाने भनेर होइन नि खुट्टा दुख्यो ल
त्यसपछि लेटाङ ग्राउन्डमा दुईवटा ग्राउन्ड छ, एउटा चाहिँ माथि अनि ग्राउन्ड त्यो सिरिजको फुल पुरा बोटमा फुलेपछि दामी देखिन्छ। सिरिजको बोटमा फुल फुलेपछि चाहिँ हामी मासतिर जाँदैछौँ बहिनीको घरतिर। यो फर्स्ट ग्राउन्ड है लेटाङको, अनि तलको चाहिँ सेकेन्ड ग्राउन्ड। यो पर चोक छ, यो ग्राउन्डमा हामी पहिला आएर खेलेको कति धेरै। हामी उता जाँदैछौँ, उता पनि ठाउँ त राम्रो रहेछ। खेरुवा भन्छ नि यसलाई, खेरुवा घर सबै यस्तै रहेछ। यहाँ चाहिँ दामी घर रहेछ एउटा। अब यहाँको मान्छेहरू सबै भैँसी पाल्दो रहेछ लेटाङको भित्री गाउँमा। खेरा यहाँ फेरि त्यो कहाँको तानु घाम बनाउनु पनि ठुलो छ नि त। म बाल्छु र यहाँ खेतमा लगेको पानी दामी रहेछ घर त। यसो यसो घरमा आएर बस्छ मान्छेहरू। तिमी कहिले बनाउने? आइपुग्नु खोज्यो। उयो पर उत्यो हो कि मासतिर अन्त हुन्छ है छुट्टी दामी क्या। ल हामी चाहिँ अब नुहाउन घर आइपुग्न आँट्यो। यो हो नि त यही धान पनि रोपेको क्या नुहाउनाले। अब यस्तो रहेछ आकाशसम्म मजाले खुलेको छ है। ल नमुना घर आइपुग्यो। यही घर अब के भन्नु, अब बहिनी जहिले होइन धेरै बधाई दिनु पऱ्यो घर बनाएछ। यो राम्रो छ नि त त्यहाँ ठाउँहरू सबै। अब त्यो चाबी ताल चाहिँ फोड्ने बेला भयो। नमुनाको पैसा झऱ्यो अनि ठिकै छ त घर त दामी छ त नि। पछाडि धान बारी रहेछ दामी, टोइलेट बाथरुम आमा खतर छ नि हौ। बसमा चाहिँ यसरी यतिको ठिक छ क्या लेटाङमा। ल फाइनली हामी चाहिँ होइन बहिनीको घर आइपुगिसक्यौँ होइन। ल हामी अब भित्र प्रवेश गर्दैछौँ होइन। फोटो जति भन्नु त यहाँ बगल बनाएर आइरहेको छ नि। ल फोटो फोटो अस्ति बाउ आएर होइन मेरो चाहिँ फोटो छैन रहेछ यहाँ मेरो चाहिँ छैन रहेछ यहाँ भन्दैछु क्या। बाउले ल जहिले पनि हेर्नु यो भिडियो जहिले देखाएको छैन मजाले। यो के हो यो कलर कसले लगाएको? यो कलर तर अलिक मिलेको छैन। त्यसलाई अझै सेतो डबल लगाएको कि दामी हुन्छ होइन। यो त बरन्डाको कथा रहेछ नि। यो सानो भयो तर पनि ठिकै छ त नि। यो के अल्गै हो अलगै त ठिकै हो। उत्र उत्र हो कोही कोही मान्छे यहाँ
आज भाल ढाल्ने रे बुनुले होइन पुरा भाल भाल ढाल्नु भनेपछि त यतिको डक्टर त हान्नु पर्यो नमुनाको घरको भाले खाएर अब हामी धरानतिर जानु भने भोलि कसरी जाने अनि त्यो कपाल चाहिँ भोलि टट्ट गरेर तपाईँले काटेर जानु थुक्पा त्यहाँ मिकुरले गर्दा आएको छ नि आज के हाम्रो लागि भाले पनि रेडी छ अरे कि भाले पनि रेडी छ हाम्रो लागि यो फर्ममा छ भाले चाहिँ खुत्केर भाले पनि छैन फेरि अहिले यहाँ छैन त खोइ त नि खोल्दै नि त खोइ छैन त भाले ठुलै आयो आवाज ठुलै आयो आवाज ठुलै आयो ठुलै छ ठुलै छ ठुलै छ यत्रो त्यो पनि उयोको अरे केको उयोको खोइ के पो भन्छ केको त उयो खोइ सागुनेको कि केको अरे हजुर सागुने ल आज भाले बन्ने भयो भालेको छोरो ठुलै आयो कहीँ काट्ने होइन त भाले काट्ने मान्छे छ यहाँ फेरि भाले काट्ने मान्छे हेर त्यही काट्नु पानी पनि रेडी भयो केलाउने मान्छे पनि रेडी भयो होइन भाले पनि रेडी भयो यहाँ अब यहाँ चाहिँ अब भाउजू यता चाहिँ भाउजू अरे फेरि भाउजू लोकल कुखुरा खाना पाएकोमा अब मक्का छ फेरि दाँतेर लोकल कुखुरा चपाउनु त एउटा भालेको हत्या भइहाल्यो हामी लेटाङमा आएको करे सानो भयो के त्यो कुखुराको चाक खाँदाखेरि रुख रुख फुट्छ कि के मिचापु भनेको ग्यासमै पोलिदिएको तिमीले त्यसरी नै हो चिसो तिमीले धोएर लिएर आएको त्यसले सेकाउ न त एकछिन अनि हो त्यसरी नै हो योभन्दा अगाडि पोलेको थियो थिएन आगो मान्छे गरेको थियो म गर्छु नि त ल खै त पाङ्ग्रान तार्ने हो उयोले काट्दैन भयो नि चप्पलले खानु है चप्पल चाहिँ हामी खाना खाना हाँडेको होइन आज बहिनीकोमा आएको है घरमा आएको म चाहिँ यो फर्स्ट टाइम यहाँ यिनीहरूलाई चाहिँ लेटाङमा घर बनाइसकेपछि चाहिँ फर्स्ट टाइम आयो घरको मालिक यहाँ छ होइन भविष्यको मालिक हो अनि तल राख्ने सुप आइसक्यो सुप आइसक्यो अब खाना पनि आइसक्यो त्यो त बाँड्दैछौ सबै कुरो यहाँ अलिक मजाले सेटल भएको छैन होइन भर्खर भर बनाएको अनि घर अब यहाँ हामी खाना खान्छौँ आज मेजमान डराउँछ बहिनीकोमा यो चाहिँ फेरि प्योर लोकल हो नि फेरि माथि आमाले माथिबाट आमाले अब पाहुना आएको छ दाजुभाइ आएको छ ल है लोकल खानुपर्छ खुवाउनुपर्छ भनेर आमाले माथिबाट पुरा लोकलको मासु आमालाई पनि धेरै धन्यवाद लोकलको मासु हामीलाई खुवाउनु भयो आमाले पठाएको होइन अब भिडियो ज्वाइँले हेर्दै हुनुहुन्छ भने ज्वाइँ तपाईँलाई पनि धेरै धन्यवाद यो घरमा यसरी आएँ हामी आउन पाएँ होइन
भोक लागेको छ माइजूलाई चाहिँ पुरा दिँदै छ धन्न आतम बटुकोमा खानु पर्छ रमाइलो भएर भोलिदेखि धरान कुद्ने हो अनि स्कुल सन्डेदेखि स्कुल जाने हो ल हामी चाहिँ टक्कसँगले बसेर होइन टक्कसँगले बसेर खाँदैछौँ चारजना मात्र छ हामी चारजना मात्र छ हामी बुढाबुढी यता आमा यता छोरा मेरो भाग चाहिँ यहाँ चाहिँ डरो छ खान्छौँ अनि भोलि चाहिँ होइन हामी फेरि प्लेटाङ झरेर धरान जान्छौँ यो बिहानीमा अनि आज चाहिँ म होइन भर्खर उठेको भर्खर बिहान भयो होइन भर्खर उठेको है अब म यहाँबाट उठेर कहाँ जान्छु भन्दाखेरि चाहिँ आज चाहिँ लेटाङको हटिया बजार जान्छु होइन हटिया बजार यसो रोड हुन्छु अनि आज त्यतातिरको ब्लग यसो बनाउँछु अनि ब्लग बनाएर चाहिँ अनि अपलोड गरिदिन्छु यता गाइस तपाईँलाई हेर्नु ल हिजोको बसाइसँगै हिजोको बसाइसँगै आज चाहिँ हामी धरानतर्फ फर्किँदैछौँ अनि त्यो बेला चाहिँ भान्ज म माइजू चाहिँ धरानतर्फ फर्किँदैछ अन्त के यहीँ गरिरहेको त भन्छ कि अब चाहिँ हामी चाहिँ फर्केको खै नमुनाको घरबाट अब हामी धरान जाँदैछौँ एकैचोटि लेटाङको हाट बजार के अरे त्यहाँ बजार लाग्ने बजार छट्ट त्यहाँ एकछिन ब्लग गर्छु ब्लग बनाएर चाहिँ हामी घर जान्छौँ यहाँ चाहिँ बढी सुपारी हुँदो रहेछ है सुपारी सुपारीको बिरुवाहरू बिरुवाहरू टन्नै छ यहाँ चाहिँ बढी सुपारी हुँदो रहेछ गाइज सुपारी गाइज अब चाहिँ होइन यहाँदेखि चाहिँ पुरा हटिया बजार सुरु भइसक्यो कोलाहरूदेखि लिएर सबै उयो सुँगुरहरू रहेछ तल चाहिँ यता सुँगुरहरू छ होइन सुँगुर यहाँदेखि चाहिँ आज शनिबार भएर चाहिँ मासुहरू छ होइन र गाडी नै गाडी ल्याउँदो रहेछ कोलाहरू विभिन्न किसिमको थुप्रो कोलाहरू ल्याउने अनि के थुप्रो सामानहरू ल्याउँदो रहेछ क्या कता यता अडाइदिउँ न यताबाट के छ यहाँ चाहिँ के हो ए यस्तो रहेछ सामान झारेको हराउला नि फेरि यहाँ हराउँछ शनिबार चाहिँ बोका कसरी भेट यहाँ टेम्पोमा कोला हेर्नु नि कोला सफाउनु बाजेले सरी भन्यो तिमीले भन्यो नि बाजेलाई भन्छ अनि मेन चाहिँ कता हो बजार चाहिँ लेटाङको हटिया बजार शनिबार खोर्सानी छ खोर्सानी लाने अकबारी खोर्सानी यहाँसम्म रहेछ है स्कुलको पछाडि शान्ति के अरे नाम चाहिँ शान्ति शान्ति के अरे नभन शान्ति भगवती स्कुल मिडियम स्कुल त्यो स्कुलको पछाडिको गल्ली हामी चाहिँ यता जाँदैछौँ बुढाबुढी मजाले यो रहेछ मेन बजार चाहिँ माथिबाट कस्तो देखेको है बजार चाहिँ हेर्नुहोस् अब हटिया लाग्ने बजार बाहिरको लागि हामीले लिएर आएका छौँ खोक
फुटबल नै हो हाम्रो पसलमा छ त होइन बहिनी पुरा ट्याप चलाएर हिँड्दो रहेछ चलाउँदै सोध नि त जान्छ पूजा गरेर त्यही नमुना नमुना गाउन उठाउने एउटा त्यति हेर्नु सबै जगमुनी जगमुनी स्टाइलमा लागेको मलाई चाहिँ एकछिन त क्या तर हाम्रो धर्ममा त्यस्तो हटेर लाग्दैन क्या यहाँ आएर फेरि सब्जी मन्डी फेरि लेटान सब्जी गमला सोध्नु भनेको नि तिमी सब्जी मन्डी लेटाङ्ग सब्जी मन्डी के भयो चप्पलको गोदाम नमुला चप नमुला चप्पल हेर्नु नि चप्पलको त गोदाम छ यहाँ खुकुरी गयो फ्याक्ट्री त ठिकै छ यहाँ पर चाहिँ बस पार्क छ यसको लेटाङको बस पार्क छ पर चाहिँ यो चाहिँ लेटाङको होइन हट यहाँ हट हाट बजार लाग्ने ठाउँ पहाडबाट चाहिँ एकदम यस्तो ताजा ताजा तरकारीहरू बेच्ने ठाउँमा छ नि ला चप्पल भयो अलिकति छुट्टो छ अब नहिँड्नु होला काँक्रा सोध नि त नभए यहाँदेखि चाहिँ नहिँड्नु मलाई अब पुरै रहेछ ठुलो बजार कपडाको पसलले पसलको मासु लाइन लगेको यहाँदेखि परसम्म यहाँ तलसम्म कपडा लगाउँदो रहेछ होइन ब्याग बोक्नु लानु हुन्छ नि तपाईँले एक महिना ल्याएको कहाँ सुन चरी त बाहिरै बेचिरहेको छ नि लगाइस् लेटाङको हाट बजार हटे बजारबाट हामी बाहिर निस्किसक्यौँ एकछिन घुमेर रमाइलो भयो यहीँ छ यस्तै छ लगाइस अब हामी चाहिँ निस्किसक्यौँ है त बजारभित्रबाट Thank you.